कुन सेयर कारोबारीले चन्दा दिएन होला त्यसो भएदेखि ठोकिदिए उनले ये चन्दा नै दोस्त बनाइदिनु नरहे बाँस नबजे बाँसले लजाउँदा भनेर बाँसै। हामी चाहन्छौँ नेपाली कङ्ग्रेसले यो गलत बाटो गलत नीति गलत तरिका अवलम्बन गर्न छोडोस्। प्रचण्डले सेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने सेयर बजार हुन्छ अरे। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जाने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ सेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। आश्विन 18 माघ 19 जस्ता प्रतिगामी कदमहरू माघ 19 मा गएर त पार्टीहरूको कुनै मतलबै छैन। आफै घोषणा गरेर आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले उधुम मचाए। ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईहरुलाई साथीहरुलाई बताऊ प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था सुशासन र समृद्धि तर्फका हाम्रा प्रयासहरुमा हामी सिंगो देश केन्द्रित हुनु पर्दथ्यो। स्थिरता र स्थायित्व तर्फ सिंगो देश केन्द्रित हुनु पर्दथ्यो। तर भएन भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन। किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका सम्भावक शक्तिहरू अस्थिरता मात्रै क्रिएट गर्न खोज्ने ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुरे एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका सम्वाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने त्यस्ताहरूसँग एकता अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ त्यो एकीकरण सम्भवै छ। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ त्यो हामीले देखेका छौँ। छर्लङ्गै देखेका छौँ। महान जनयुद्ध भनेर युवा र जनताहरूलाई महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो। युवाहरू ज्यान दिन तयार भए, होमिए, परिवर्तन भने हतियार कहाँबाट आयो त्यतापट्टि फर्किएर हेर्न दिएन। एउटा सेन्टिमेन्ट ल्याइयो तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ नेपालमा अस्थिरता ल्याउनु। नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो। किनभने त्यो सफल गर्न सुरु गरेकै होइन। त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो। त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित, अशान्त, अस्तव्यस्त बनाइदिने र आफ्नो दोनो सज्याउने नीति अन्तर्गत कुरा। बाहिरका अरू देशका तालिम केन्द्रहरूमा तालिम दिन्थ्यो बकाइदा। कुनै कथा त होइन, तालिम लिएर आएका साथीहरू त छँदैछ। तर त्यति बेला महान क्रान्तिको एउटा सेन्टिमेन्ट त्यतातिर लग्यो, बुझ्न उनीहरूले राम्ररी पाएन के गर्न खोजिँदैछ।
र मामुली कर्मचारीहरू, मामुली पेड मान्छेहरू महान नेताको रूपमा प्रस्तुत भए धोकापूर्ण ढङ्गले र देशले अलिक दुःख पायो। अहिले पनि अस्थिरताका प्रयास, अस्थिरताका निम्तिका औजार भएर त्यस्ता व्यक्तिहरू क्रियाशील छन्। त्यस्तो कुराहरूलाई प्रयोग गर्न पुरानै इतिहास बोकेको नेपाली कांग्रेस, तर नेपाली कांग्रेसको इतिहास पनि के हो भने सधैँ बाहिरबाट हतियार ल्याउने, सधैँ बाहिरबाट सहयोग समर्थनका बलमा चाहिँ जे गर्नुपर्छ गर्ने खालको चाहिँ इतिहास रहेको। दुईटा कुरा भने नेपाली कांग्रेसको सुरुदेखिको इतिहास के हो भनेर अहिलेसम्म पनि चिन्नलाई पर्याप्त हुन्छ। 7 सालको आन्दोलनपछि 7 साल फागुन 7 गते त्रिभुवन काठमाडौँमा इन्डियाले ओह्राल्यो र त्रिभुवन लोकतन्त्र भएर, प्रजातन्त्र भएर त्रिभुवन फर्के। भागेको राजा प्रजातन्त्र भएर फर्के। क्रान्ति गरेको भनेको नेपाली कांग्रेस, उसका खोकिला पनि यसो बच्चो जस्तो गरेर उसले चेपेर लिएर आयो। यो खोकिलामा यसो चेपेको क्या हो भन्दा यो चाहिँ क्रान्तिकारी कांग्रेस, परिवर्तनकारी कांग्रेस मैले लिएर आएँ भनेर त्रिभुवन वेभिङ गर्दै गौचरणमा हो। पछि 7 साल फागुन 7 गतेको यो कुरा हो। मोहन शमशेर राणा नै प्रधानमन्त्री भए। त्यस कुरालाई यो उपयुक्त भएन भन्ने देशभक्तहरू, वामपन्थीहरू, देशभक्तहरू भीमदत्त पन्तको भारतीय सेना बोलाएर टाउको कटाए। डोटीको दक्षिणी भेगमा भीमदत्त पन्तको भारतीय सेनाले समातेर टाउको काटेर बेन्चमा राखेर प्रदर्शनी गरे। आफ्नो देशमा केही असन्तुष्टि भयो, यो त ठिक भएन, किन फर्काएको फेरि राजा, क्यों दिल्ली सम्झौता, किन फेरि राणै प्रधानमन्त्री, किन यसलाई पूर्णता हुन दिइएन, केही प्रश्न उठाए। केआई सिंहले उठाए, रामप्रसाद राईहरूले उठाए, अरू विभिन्न ठाउँका मान्छेहरूले उठाए, तराईतिरका मुखलाल महतोहरूले उठाए, नेताजी कुलदीप महतोले उठाए, जदु कानुले उठाए, गेना राउतले उठाए, यस्ता थुप्रो मान्छेहरूले उठाए, भैरव प्रसाद आचार्यले उठाए, अनेकले उठाए यस्ता विषयहरू। तिनीहरू दमित भए, कोही गायब भए, कोही जेल हालिए, कोही जेल छोडेर भागे, कोही काटिए, कोही मारिए, यस्तो खालको स्थिति भयो। र 8 साल माघ 1 गते मातृका प्रसाद कोइराला नेपाली कांग्रेसका कमान्डर इन चिफ भएका, सभापति भएका र 7 सालको आन्दोलनका नायक, नेपाली कांग्रेसका सभापति 8 साल माघ 1 गते प्रधानमन्त्री भए। 4 गते इन्डिया भ्रमणमा गए। 11 गते फर्किँदा दक्षिणको सेना उत्तरको सिमानामा लगेर सेनाका चेकपोस्ट राख्ने सम्झौता गरेर आए। दक्षिणको छिमेकीको सेना उत्तरको सिमानामा राख्ने नेपालको स्वाभिमान जहाँ पहिले नभएको कुरा, राणा शासनमा नभएको, भारतीय राजदूतलाई क्याबिनेट बैठकमा राखेर क्याबिनेट गर्ने 7 सालको क्रान्तिभन्दा पछि चलन छ। राष्ट्रियता हामीले हेर्यौं भने त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। परिवर्तनकारी शक्ति, आन्दोलनकारी शक्तिमाथि प्रतिबन्ध अनि साँठगाँठ प्रतिक्रियावादीहरू छन्। नेपाली कांग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाइ लाग्ने सधैँ नेपाली कांग्रेसको नीति त्यही रहेको। यो बडो जटिल परिस्थिति हो तहिलेदेखि अहिलेसम्म र हामी चाहन्छौँ नेपाली कांग्रेसले यो
गलत बाटो, गलत नीति, गलत तरिका अवलम्बन गर्न छोडोस् र नेपाली कांग्रेस यो प्रतिगामी शक्तिहरूको मध्यार भएर पटक पटक 15 सालमा कांग्रेसको कमीले गर्दाखेरि 15 सालको उपलब्धिहरू 7 सालको उपलब्धि 17 सालमा गयो। कांग्रेसको कमजोरीले गर्दा त्यही कुरो हामीले भन्दै आयौं। 68 मा गएर 69 मा गएर 59 मा गएर बुझ्दै आयो। आश्विन 18 माघ 19 जस्ता प्रतिगामी कदमहरू माघ 19 मा गएर त पार्टीहरूको कुनै मतलबै छैन। आफै घोषणा गरेर आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले उधुम मचाए। ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईहरुलाई साथीहरुलाई बताऊ, प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मंसिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा, लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने, नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जानेर त्यहाँ धुमधाम स्वागत। विराटनगर यी काठमाडौँमा हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत। को थिए स्वागत गर्ने? कसरी युवा शक्तिलाई दुरुपयोग गरिएको थियो, कसरी गुमराहमा पारिएको थियो। यो एक खालको बाहिर एउटा खालको कुरा, बाहिर क्रान्तिका कुरा, बाहिर राष्ट्रियताका कुरा, बाहिर एक खालका परिवर्तनका कुरा, भित्र प्रतिक्रियावादी साँठगाँठका कुरा। यसको शिकार नेपाल हुने गर्यो र हामी अहिले पनि त्यसको मार खाइरहेका छौँ र केही स्वार्थी मान्छेहरू त्यसका पछाडि कुदिराखेका छन्। ती कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी जनदबावबाट, जनताको चेतनाबाट, जनताको सङ्गठनबाट, जनताको आन्दोलनबाट र जनदबावबाट ती कुराहरूलाई सच्याउन सक्छौँ। आज हामीले गर्नुपर्ने काम ती छ। हाम्रा केन्द्रीय कमिटीमा निर्वाचित साथीहरू जो केन्द्रीय कमिटीमा आउनुभएको छ, हामीले बुझ्न पर्ने कुरा के हो भने यस्तो स्थितिबाट हामीले देशलाई समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना हो, हाम्रो राष्ट्रिय आकांक्षा हो, जो हामीले निर्दिष्ट गरेका छौँ, त्यसलाई प्राप्त गर्न, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई परिचालित गर्ने र जनदबावको एउटा उभार सृष्टि गर्ने, त्यो कामबाट अगाडि बढ्नुपर्छ। यो सबै कामहरू कमरेडहरूले बुझ्नुपर्छ र त्यसअनुसार सक्रियता, हामी सक्रिय भएनौँ भने कसले गर्छ? त्यसअनुसारको सक्रियता हाम्रो हुनुपर्छ। हामी जनताका नेता हुनुपर्छ। मैले सुरुमा भने जनताको नेता हुनका लागि विचार, व्यवहार, आचरण, शैली कस्तो हुनुपर्छ, त्यसअनुसार जानुपर्छ। भ्रमहरू तोड्नुपर्छ हामीले। नक्कली कुराहरू, भ्रष्टहरूले सदाचारीहरूलाई भ्रष्ट भनेर माखौल उडाउँछ। अनेक प्रकारका प्रचण्डले शेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने शेयर बजार हुन्छ अरे। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जाने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि शेयर पुँजीमा जान्छ, शेयर बजार जान्छ भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा शेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, शेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। कुन शेयर कारोबारीले चन्दा दिएन होला,
त्यसो भएदेखि ठोकिदियो ये चन्दन ने दोष त बनाइदिनु नरहे बाँस नबजे बाँसले लगेर भनेर बाँसै। यदि हामीले त्यस्तो गर्थ्यौँ भने सडक तात्थे, माइती घरले पुग्दैन थियो, सडक तात्थे, सञ्चार माध्यमहरूमा आगो बल्थ्यो। शान्त छ, चुपचाप, शान्त, आराम, आनन्द छ, कोही बोल्दैन। किनभने यहाँ यो त अस्थिरता क्रिएट गर्ने, अस्थिरता बनाउने देशमा खजमजाइरहने, ध्वस्त पारिरहने, यता बिगार्ने, यता उठाइदिने गर्ने, उता भत्काइदिने यो खालको सिलसिला चलिराखेको हुनाले यस्तोमा बोलिरहनु परेन, केही गर्नु परेन। संविधान मिथ्या भयो, मनपरी गर्दा भयो, कानुन मिथ्या भयो, चलिराखेको संसद मध्यरातमा बन्द गरेर भोलिपल्ट संसद ठाडी छलेर अध्यादेश ल्याउँदा भयो। कसलाई कति सिट भए पुग्छ, कति प्रतिशत भए पुग्छ सोधिकन त्यस अनुसार कानुन संसदलाई चलिरहेको संसद छलेर गर्दा भयो, लोकतन्त्र भयो। हामीले संविधान अन्तर्गतका अधिकार मान्छेले कार्यान्वयन गर्न पाउन् भनेर 40% संसद वा पार्टीको केन्द्रीय कार्य समिति भन्ने वहाँ राखिदिँदा संसद नचलेका बेला उद्योग भयो। हामीले नेपाली नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्छ भनेर भन्दा उद्यम भयो। देशै बेच्न खोजे भने दया लाग्छ। कमसे कम देशप्रति त माया गर्न सिकौँ, सत्यप्रति अलिकति निष्ठा त राख्न सिकौँ। अचम्म लाग्छ। अनि डबलीवाला बुद्धिजीवी र केही माध्यमहरू त्यो सबै एउटा गलत मनसायका साथ लगानी भइरहेको छ र परिचालन भइरहेको छ। यी कुराहरूसँग हामी सजग हुनुपर्दछ, आत्तिनु हुँदैन। संसारका जनताले कहीँ पनि मागेर आरामले सङ्घर्ष नगरिकन कुनै उपलब्धि हासिल गरेका छैनन्। न्याय पाऊँ भनेर न्याय पाएका छैनन्। सामाजिक परिवर्तन, रूपान्तरण र न्याय, विकास, यी कुराहरू लडेर सङ्घर्ष गरेर पाएका छन्। त्यसका निम्ति सही विचार बोक्ने सङ्गठन, ती विचारहरू कार्यान्वयन गर्ने सङ्गठन, त्यो सङ्गठनको परिचालन गतिशील सङ्गठन र त्यसको उपयुक्त शैलीका साथ परिचालन, ती कुराहरूमा हामीले जोड दिनुपर्छ। र कमरेडहरूले आफ्ना ठाउँमा आफ्ना जिम्मेवारी हो, छिटै नै कमरेडहरूलाई जिम्मेवारी तोकिनेछ। यो ठाउँको यो जिम्मेवारी यसरी गर्नुहोस् भनेर त्यो जिम्मेवारी कुशलतापूर्वक वहन गरेर उदाहरणीय ढङ्गले, नमुना योग्य ढङ्गले आफ्ना जिम्मेवारी वहन गर्न सक्नुहोस्, वहन गर्न अगाडि बढ्न सक्नुहोस् भन्ने शुभकामना छ। एकअर्काले सिक्न सक्ने गरी नकारात्मक दृष्टान्त कोही बन्न नपरोस्, सकारात्मक दृष्टान्त बन्ने गरी अगाडि हरेकले बढ्न सक्नुहोस्। धेरै शुभकामना भन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।